धेरै चाहिँ नि आइरहेको हुन्छ क्या गुनासाहरू होइन बिहा गऱ्यो माघी बिहा गऱ्यो बिहा भागेर बिहा गऱ्यो भागेर बिहा गरेको त झन् आपत होइन घरमा गएर भनौँ भने पनि तैँले आफूले बिहा गरेको क्या मतलब भनेर त्यहाँबाट बाइकट भइसक्यो हुन्छ फ्यामिलीबाट सपोर्ट पनि हुँदैन भन्ने कुरा पनि हुँदैन भन्यो भने बाबामा चिन्ताले फेरि बिरामी पर्ला भन्ने डर हुन्छ भन्ने हुन्छ फेरि बाबामालाई चिन्ता गरेर भनेर हे भगवान् अनि आफै डिल गर्न खोज्यो अब बच्चा पनि हुन्छ विदेशमा हुन्छन् अब अस्ट्रेलियाबाट आइरहेको छ कि धेरै अस्ट्रेलिया अब अमेरिकामा पनि यति धेरै छन् नेपालमा पनि त्यति धेरै छन् भएको एउटै घर छ रक्सी खाएर हत्तु पार्छ कसरी छुट्याउने होला भन्यो के गर्यो होइन अनि त्यसपछि बच्चालाई छोडेर बाउकै भएर छोडेर जानु पऱ्यो फर्केर आउँदाखेरि बाउले खाना पनि खुवाइदिया हुँदैन अझ म सबभन्दा ठुलो डर त के हुन्छ भने मैले कस्तो पनि मान्छे देखिरहेको छु भन्ने जीवनमा बाउको जिम्मामा लाएर छोडेर गएको छ बाउ नसामा लट्ठ परेको छ बच्चाले जे पाए त्यही के भयो अब चोट लाग्ने पटक लाग्ने के हुन्छ नि आगो खेलाउने अथवा जे पनि हुनसक्छ नि बच्चा पनि मर्नसक्छ बाउ पनि मर्नसक्छ अथवा त्यो जे पनि हुनसक्छ नि त्यो कुरामा त्यो आमाले चाहिँ विश्वास गरेर गएको छ तर बाउको त यति धेरै नसामा डुबेको छ कि उसले त त्यो छोड्नै सक्दैन त्यसले गर्दाखेरि आमालाई किन यस्तो मान्छेसँग छोडेर गएछ भनेर जेल हालिदिएँ केसेसहरू पनि छ कि बच्चालाई खोसेर लगाएको होइन त्यस्तोहरू पनि देखेको छु यो तपाईँहरू एडल्ट भइसकेको हुनुहुन्छ वयस्क तपाईँ वयस्क भएपछि आफ्नो बच्चालाई जोगाउन सक्ने एउटा अब बाउले आमाले त्यस्तो गरेको छ भने आमाबाट बाउले जोगाउनु पऱ्यो बाउले त्यस्तो गरेको छ भने बाउबाट आमाले जोगाउनु पऱ्यो जुन पनि डेन्जरस सिचुएसनमा त आफ्नो बच्चालाई छोड्नु भएन त बच्चालाई त के थाहा छ केही पनि थाहा छैन तपाईँको जिम्मेवारी कुरा हो अनि कहिलेकाहीँ त कति भाइ बहिनी बहिनीहरू लेख्नुहुन्छ बरु मरिदियो भने सहिलो हुन्थ्यो होला बच्चाले लिएर भनेको जस्तो गर्नुहुन्छ कि हेत त्यस्तो पनि गर्नुहुन्छ भन्छु म चाहिँ होइन कहाँ त्यसरी चाहिँ नि हो केही पनि पार्न पाएको जस्तो अब घरमा भनौँ सास ससुरालाई भने त्यो तैँले त तैँले बिगारिदिस् भनेर तँसँग बिहा नगर्नेजेल ठिक थियो बिहारेपछि त्यस्तो भयो भने भन्छ उसको छोरो पहिल्यै बिग्रेको भने थाहा छैन कसैलाई दोष लाउन पाएपछि सक्यो होइन अनि त्यसपछि यता बुढोलाई चाहिँ लक्ष्य छोड्नु पऱ्यो अथवा यो गर भने जिम्मेवारी दियो भने बाउलाई भनिदिन्छ बाउले हाम्रो छोरोलाई कसो गर्छस् भने त्यताबाट आउँछ कुरो है यति गाह्रो अब बहिनीहरू लेख्नुहुन्छ अनि किन छोडेको छैनस् त नि भन्छु के म उसलाई उपचार ल उपचार ल उपचार गरेको छोडेर आउँछ अनि ग्याम्लिङमा त्यस्तै पैसा ओहो ग्याम्लिङमा यति पैसा छोड फाल्दो रहेछन् कि यो जुवा तासमा के त्यो अनलाइनबाट पनि अथवा त्यो स्लट मेसिनमा पनि एक रातमै यो झ्याम कि झ्याम भनेर चाहिँ नि ग्याम्लिङको चाहिँ एकदम डर लाग्दो हुन्छ कि ऋणै ऋणमा डुबायो सबै अनि त्यसपछि आफ्नो आफ्नो ज्यान लिने एकदम हाई हुन्छ है यो आफ्नो आफ्नो ज्यान लिने चाहिँ एकदम धेरै हुन्छ यो चुरोट रक्सी खानेभन्दा पनि यो ग्याम्लिङको चाहिँ किन ऋणै ऋणमा हुन्छन् होइन ऋणमा डुब्छ त्यसले गर्दाखेरि चाहिँ नि अब तपाईँलाई पनि थाहा छ उपाय के गर्ने भनेर आँट गर्न सक्नु भएको छैन अब त बच्चाको बिमारी कसले नि तपाईँ आफै बच्चा जस्तो बनेर त भएन त यत्रो ठुलो भइसकेपछि कमाउन सक्नुहुन्छ आफ्नो गरेर खानु भएको छ उसलाई उपचारमा लाने नभए चाहिँ नि यो यस्तो चल्दैन भन्ने तर तपाईँले यदि छोड्न खोजिरहनु भएको छ सोचिरहनु भएको छ तिनीहरूले फेरि तपाईँलाई हानि गराउन सक्छन् है फेरि मार्दैला नि त्यो कुरा चाहिँ याद गर्नुपर्छ केटा होस् केटी होस् होइन जो कोही पनि बच्चालाई पनि तपाईँलाई पनि यस्तो उस्तो भनेर त्यही भएर प्लान गरेर आफ्नो सपोर्ट सिस्टममा कुरा गरेर कसरी हुन्छ उसलाई उपचार गर्नतिर लाने ट्रिटमेन्टमा लाने यो गर्ने त्यो गर्ने त्यो गरेर चाहिँ तर आफूलाई चाहिँ जोगाएर राख्नु है कुरो बुझ्या हो नि केटा होस् केटी होस् तिमीहरू बच्चालाई जोगाउनु तिमीहरूको जिम्मा कुरा हो कति लेखिरहेको हुन्छ नि आफूले आफूलाई जे जे पाइदिए गर्ने होइन नि फेरि सबै कुरा चाहिँ नि बाजिराख्यो भने धेरै कुरा देखिन्छ कि आफूलाई जे पाइदिए चाहिँ नगर्नु होला है आफूलाई माया गर्नुहोस् बच्चालाई साथ दिनुहोस् बच्चालाई माया गर्नुहोस् यो मान्छेलाई त रोग लागेको छ अब तपाईँले जसुकै रोगलाई त उपचार नगरिकन हुँदैन उपचार नगरिकन माया गरेको हुँदैन उपचार गर्न मान्दैन भनेर हुँदैन त्यस्तो त माया गरेको होइन नि त उपचार नगर्ने भनेको त र आफ्नो डक्टरसँग कुरा गर्नुहोस् तपाईँले आफूलाई पनि कहिले अब यो कुरा डिल गर्दा गर्दा डिप्रेसन पनि आउनसक्छ एन्जाइटी हुन्छ नि त्यो बच्चाहरू पनि तर्सेर रोएर जति पनि झडा गरिराख्ने हुन्छन् कि किनकि त्यो जति पनि करा छ चिचिया छ त्यो गर्दाखेरि होइन कस्तो अनप्रोटेक्टेबल देश जति पनि बाघ छ रुममा भनेपछि त बच्चालाई पनि तपाईँले फेलियरको लागि त्यही साइकलमा चाहिँ लानलाई खोजिरहनु भएको छ सासु ससुरा बाबुआमा यताउता कोही पनि हुँदैन आफ्नोलाई आफूले नसोचे केही हुँदैन साथी केही हुँदैन बुझ्नु भयो नि आफ्नो रेस्पोन्सिबिलिटी आफूले नि